निरूपाणी प्रमुख कार्यकारी अधिकारी साधारण लघु वित्त वित्तीय संस्था परिचय सम्पूर्णलाई नमस्कार। म सरिता ढकाल साधारण लघु वित्त वित्तीय संस्था केन्द्रीय कार्यालय सहायक महाप्रबन्धक पदमा काम गर्छु। आजको यस सानो पत्रकार भेटघाटमा हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर छोटो समयमा साथीहरू आइदिनु भएको छ। हामी वित्तीय संस्थाले अहिले विश्वव्यापी रूपमा तरलताको सङ्कट छ। एउटा अहिले वित्तीय बजारमा तरलता व्यवस्थापन सम्बन्धी वित्तीय साक्षरताको क्लासहरू दिँदै आइएको छ। त्यो सवालमा वित्तीय संस्थाले आफ्ना शाखा कार्यालयहरू मार्फत विभिन्न वित्तीय साक्षरता तथा केन्द्र प्रमुख गोष्ठी कार्यक्रम सञ्चालन गर्दै आइरहेको परिप्रेक्ष्यमा यस शाखा कार्यालय मार्फत आज हामीले वित्तीय साक्षरता तथा केन्द्र प्रमुख गोष्ठी जुन यस टाढी शाखा कार्यालयका 120 जना सहभागी केन्द्र प्रमुख उपप्रमुखको उपस्थितिमा सम्पन्न गरियो र यसै कार्यक्रम तथा अन्य वित्तीय संस्थाको गतिविधि सहितको प्रेस विज्ञप्तिमा यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु। साधारण लघु वित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त घवर्गको राष्ट्रिय स्तर कार्यक्षेत्र भएको वित्तीय संस्था हो। नेपाल राष्ट्र ब्याङ्कबाट मिति 74 कार्तिक 13 गतेका दिन वित्तीय कारोबार गर्न स्वीकृत प्राप्त यस वित्तीय संस्थाले 5 प्रदेशका 31 जिल्लामा 93 वटा शाखा कार्यालयहरूबाट बचत, कर्जा, तालिम, बिमा तथा विप्रेषण लगायतका वित्तीय सेवाहरू प्रत्यक्ष रूपमा प्रदान गरिरहेको छ। स्थानीय स्तरमा रोजगारीको सिर्जना गर्दै लघु उद्यम व्यवसायको प्रवर्धन, विस्तार र सबलीकरण, ग्राहक सदस्यहरूको आर्थिक तथा सामाजिक रूपान्तरण, महिला सशक्तिकरण, वित्तीय साक्षरतामा विस्तारमा अग्रणी भूमिका निर्वाह गरेको छ। गोरखामा केन्द्रीय कार्यालय रहेको यस वित्तीय संस्थाको चुक्ता पुँजी 32,12,25,000 रहेको छ भने अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ। चालु आर्थिक वर्ष 78-79 फाल्गुन मसान्तसम्ममा करिब 95,000 सदस्य मार्फत 1,25,00,000,000 बचत सङ्कलन गरी 57,000 ऋणी सदस्यलाई 5,46,00,000,000 कर्ज लगानी गरी लघु उद्यम व्यवसायको प्रवर्धनसँगै आर्थिक रूपान्तरण र उद्यमशीलताको विकास गरी आबद्ध ग्राहक सदस्यको जीवनस्तरमा सकारात्मक परिवर्तन गर्दै आएको छ। उद्यमशीलताको विकासको लागि वित्तीय साक्षरता भन्ने मूल नाराका साथ वित्तीय संस्थाले देशव्यापी वित्तीय साक्षरता अभियान मिति 78-12-1 गतेदेखि 78-12-30 गते महिना दिनसम्म सञ्चालन गर्दैछ। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा रहेको माछापुच्छ्रे शाखाबाट सुरु भएको वित्तीय साक्षरता अभियान तनहुँ, गोर्खा, चितवन, पर्सा, रौतहट, सर्लाही, सिराहा र सप्तरी जिल्लाको सखडा शाखासम्म पुगी समापन हुनेछ। वित्तीय साक्षरता कार्यक्रम 25 वटा शाखा कार्यालयहरूमा पहिलो चरणमा र 52 वटा शाखा कार्यालयहरूमा दोस्रो चरणमा गरिनेछ। वित्तीय संस्थामा आबद्ध ग्राहक सदस्यहरूमा वित्तीय ज्ञान, सिप, कला कौशल वृद्धि गरी चेतनाको स्तर वृद्धि गर्न, समुदायमा ज्ञानको ज्योति छरी वित्तीय कारोबारप्रति सजग बनाउन र डिजिटल बैङ्किङको अवधारणा ग्राहक सदस्यमा बुझाउन र वित्तीय संस्थामा आबद्ध सदस्यहरूलाई प्रोत्साहनका लागि पुरस्कार वितरण गर्न वित्तीय साक्षरता अभियान सञ्चालन गरेको छौँ। वित्तीय साक्षरता कार्यक्रमले ग्राहक सदस्यहरूमा बचत गर्ने बानीको विकास गर्ने, फजुल खर्च घटाउन प्रेरणा दिने, स्थानीय स्तरमा नै लघु उद्यमी बनाउन सदस्यहरूलाई प्रेरित गर्छ। वर्तमान अवस्थामा वित्तीय क्षेत्रहरूमा देखिएको तरलता अभावको समस्यालाई दिगो रूपमा समाधान गर्न ग्रामीण क्षेत्रमा कृषिमा आधुनिकीकरण र व्यवसायीकरण, पर्यटन पूर्वाधारको विकास गरी स्थानीय स्तरमा नै सक्रिय आर्थिक क्रियाकलाप गर्न वित्तीय साक्षरता अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। विशेषतः विपन्न र गरिबीको रेखामुनि रहेका नागरिकको जीवनशैली र वित्तीय अवस्थामा सुधार गरी गरिबी न्यूनीकरण गर्ने, प्रत्यक्ष परोक्ष रूपमा ग्रामीण र दूरदराजमा वित्तीय सेवाहरू प्रभाव गर्ने पवित्र उद्देश्य राखेर सञ्चालित हुने लघु वित्त वित्तीय संस्थाहरूमा कहिलेकाहीँ हुने अस्वाभाविक घटनाहरूले वित्तीय संस्थाहरूले गरेका सकारात्मक कार्यहरू ओझेलमा परि नकारात्मक धारणाको विकास भएको छ। घटना हुनु दुःखद भए तापनि उक्त घटनाहरूको सत्य तथ्य र यथार्थ अवस्था बुझेर मात्र समाचार सम्प्रेषण गरिदिनु हुन तथा
लघुवित्त वित्तीय संस्थाहरूले विपन्न समुदायहरू जो आर्थिक रूपमा कमजोर छन् उहाँहरूको उद्यमशीलताको विकासमा गरेको सकारात्मक कार्यमा सहयोग गरी जीवनस्तरमा गरेको सफल परिवर्तनहरूको समेत समाचार तथा सूचनाहरू सम्प्रेषण गरिदिनु हुन सम्पूर्ण सञ्चार माध्यमहरूमा हार्दिक अनुरोध गर्दछ अपिल गर्दछु। हस् धन्यवाद। अब यो हजुरले मेरो केही छ कुरा राख्नु सरले भन्नुभएको लाइफ नै हो हजुर। फेरि पुनः यहाँहरू सम्पूर्णलाई नमस्कार। लघुवित्त वित्तीय संस्था एउटा पवित्र लक्ष्य र उद्देश्यका साथ स्थापना भएको संस्था हो। यो संस्थाको मेन उद्देश्य भनेको महिलाहरूलाई आर्थिक रूपले सम्पन्न गराउनु, महिलाहरूलाई उद्यमशील बनाउनु र देशबाट गरिबी उन्मूलन गर्नु यस वित्तीय संस्थाको उद्देश्य रहेको छ। वित्तीय संस्थाले महिलाहरूलाई विशेष गरेर महिलालाई आबद्ध गराउँछ र हामीले महिलाहरूलाई घर आँगनमै गएर सरल र सहज रूपमा चाहिँ सेवा दिइरहेका हुन्छौँ। बैङ्कसम्म महिलाहरू ग्राहकहरू धाउनुपर्ने अवस्था हुँदैन। उहाँहरूको घर दैलोमा गएर बिना धितो केही पनि नराखिकन हामीले कर्जा प्रवाह गर्छौँ। त्यसपछि कर्जाको साथै उहाँहरूलाई सिपमूलक तालिमहरू पनि प्रदान गर्छौँ। हामीले यदि सिपबाट उत्पादन भएको वस्तुको लागि बिक्रीको गर्न सक्नु भएन भने ग्राहक सदस्यले बिक्रीको वातावरण पनि गरिदिन्छौँ। त्यसपछि ग्राहक सदस्यले लिनुभएको ऋण, यदि ग्राहक सदस्यको मृत्यु भएको सवालमा उहाँहरूको कर्जा लिएको कर्जा सबै मिना हुन्छ, तिरेको कर्जा पनि फिर्ता हुन्छ। त्यसपछि यदि ग्राहक सदस्यको श्रीमानको मृत्यु भएमा पनि सबै कर्जा मिना हुन्छ, उहाँहरूलाई क्रिया खर्च बापत पनि हामीले रकम उपलब्ध गराउँछौँ। यति मात्रै नभइकन वित्तीय संस्थाले ग्राहक सदस्यलाई सामाजिक सुरक्षाका कुराहरू पनि प्रदान गर्दछौँ। हामीले ग्राहक सदस्यलाई सुत्केरी भत्ता प्रदान गर्छौँ। यदि ग्राहक सदस्य हस्पिटल बिरामी भएर बस्नुभयो भने उहाँहरूलाई उपचार खर्च प्रदान गर्छौँ। ग्राहक सदस्यको बच्चाहरूले एसीमा उत्कृष्ट नम्बर ल्याउनुभयो भने उहाँहरूलाई नगदले पुरस्कृत गर्छौँ। त्यसपछि हामीले ग्राहक सदस्यको घरमा कुनै त्यस्तो दैविक प्रकोप घटनाहरू घट्यो भने उहाँहरूलाई राहत स्वरूप रकमहरू प्रदान गर्छौँ। वित्तीय संस्थाले वर्तमान अवस्थामा साधना लघुवित्त वित्तीय संस्था स्थापना भएको 4 वर्ष पुगेर 5 वर्ष लागेको अवस्था छ। नेपालमा धेरै लघुवित्त वित्तीय संस्थाहरू स्थापना भइरहँदाखेरि अरूभन्दा अन्य लघुवित्त वित्तीय संस्थाहरूभन्दा पृथक सेवा दिन्छौँ भनेर एउटा पृथक पहिचान बोकेर स्थापना भएको साधना लघुवित्त वित्तीय संस्थाले हामीले आज 93 वटा शाखा मार्फत 1 लाख बराबरको हाराहारीमा ग्राहक सदस्यलाई घरतिरलाई वित्तीय सेवा दिइराखेका छौँ। ग्राहकहरूले गर्नुभएको अथवा माया र स्नेहको कारणले पक्कै पनि हामी भोलिको दिनमा आज 31 जिल्लामा 93 वटा शाखा मार्फत हामीले वित्तीय सेवा दिइराखेका छौँ भने अब हामी अथवा यहाँहरूको ग्राहकहरूको माया र स्नेहको कारणले गर्दाखेरि हामी 77 जिल्लामा अब शाखा विस्तार गर्ने क्रममा छौँ। ग्राहकमुखी सेवा दिन सकियोस्, ग्राहकलाई सन्तुष्टि बनाउन सकियोस् र ग्राहकको जीवन स्तर उकास्न सकियोस् भन्ने वित्तीय संस्थाको मूल ध्येय रहेको छ। भोलिको दिनमा पनि ग्राहकको हितको सर्वोपरि ठाने वित्तीय संस्थाले आफ्नो सेवा विस्तार गर्दै जाने योजना रहेको छ। वित्तीय संस्थाले बचत कर्जा मात्रै नभइकन एउटा वित्तीय साक्षरता आजको आवश्यकता, वित्तीय साक्षर नभएको कारणले गर्दाखेरि अधिकांश
अहिले विभिन्न किसिमका समाजमा घटना परिघटनाहरू घटिरहेको अवस्था छ। वित्तीय संस्थाको उद्देश्य पवित्र हुँदै हुँदै पनि, लघुवित्त वित्तीय संस्था स्थापनाको पवित्र उद्देश्य हुँदा हुँदै पनि ग्राहक सदस्यहरूले धेरै संस्थामा कर्जा उपभोग गर्ने, सही किसिमको सदुपयोग नगरिदिने, विदेशी रेमिटान्सको सदुपयोग नगरिदिनेको कारणले गर्दाखेरि, समाजमा एक किसिमको विकृति फैलेको कारणले गर्दाखेरि साधना लघुवित्त वित्तीय संस्थाले हामीले 1 गतेदेखि कास्की जिल्लाको माछापुच्छे शाखाबाट वित्तीय साक्षरता अभियान गरेका छौँ। आज हाम्रो 7औं 8औं शाखामा वित्तीय साक्षरता सम्पन्न भएको छ। आज यो हलमा हामीले 120 जना केन्द्र प्रमुखजीहरूलाई उपस्थिति गराएका छौँ। उहाँको पछाडि 20-30 जनासम्म सदस्यहरू हुनुहुन्छ। उहाँहरू एउटा केन्द्रको अभिभावकज्यूहरूलाई मात्रै हामीले बोलाएका थियौँ। आज यस केन्द्र प्रमुख गोष्ठीमा हामीले वित्तीय साक्षरताको ज्ञान त दियौँ, उहाँहरूलाई सम्पूर्ण ज्ञान दियौँ हामीले। त्यसपछि उहाँहरूले वित्तीय संस्थाले प्रदान गर्दै आएको सेवा सुविधामा उहाँहरूको सल्लाह सुझाव, उहाँको मार्गदर्शनलाई हामीले मूलभूत आधार मानी आज त्यो उहाँहरूको सल्लाह सुझावको गन्थन मन्थन गऱ्यौँ, उहाँहरूलाई निचोडमा लग्यौँ। हामीले आज हाम्रा ग्राहक सदस्यले दिनुभएको सल्लाह सुझाव नै भोलि वित्तीय संस्थालाई भावी रणनीति तयार पार्ने एउटा मार्गदर्शन बन्नेछ भन्नेले हामी उद्देश्यका साथ पनि हामीले यो वार्षिक केन्द्र प्रमुख गोष्ठी सञ्चालन गरेका छौँ। र चितवन जिल्लामा हामीले 3 शाखा हाम्रो रहेको छ। हामीले आज टाँडी शाखा, सौराचोकको टाँडी शाखामा केन्द्र प्रमुख गोष्ठी सम्पन्न गऱ्यौँ। भोलि हाम्रो पदमपुर शाखामा छ, पर्सि हाम्रो बसन्तपुर शाखामा छ। हामी गोर्खाको दूध दराजमा, जहाँ बैङ्क तथा वित्तीय संस्थाको कुनै पनि पहुँच नपुगेको ठाउँमा, माछा खोला जस्तो ठाउँ जहाँ वित्तीय संस्थाहरूको कुनै पनि पहुँच नभएको ठाउँमा, बारपाक जुन ठाउँ जहाँ वित्तीय संस्थाको कुनै पनि पहुँच नभएको ठाउँमा एउटा वित्तीय सचेतना जगाउनुपर्छ भनेर साधना लघुवित्त वित्तीय संस्थाले नाफालाई सर्वोपरि नठानी सेवालाई सर्वोपरि ठानेर लघुवित्तको धर्म र मर्म अनुसार ग्राहकमुखी सेवा प्रदान गर्दै आएको छ। हामीले दूध दराजमा मात्रै नभइकन बजारमा रहेका हाम्रा ग्राहक सदस्य र उद्यमी दिदीबहिनीलाई पनि सेवा दिएछौँ। हामीले आज नेपालको मुख्य सहर नारायणघाट नजिकै टाँडीमा रहेर शाखा खोलेर हामीले करिब 1000 घरधुरीलाई सेवा दिएको अवस्था छ। 1000 घरधुरीलाई हामीले 6 करोड बराबरको लगानी, उद्यमशील बन्नलाई लगानी गरेको अवस्था छ। वित्तीय संस्थाले भोलिका दिनमा पनि आफ्नो ग्राहकलाई उद्यमशील बनाई आत्मनिर्भर बनाउने यसको मुख्य उद्देश्य रहेको छ। र हामीले यो वित्तीय साक्षरता र वार्षिक केन्द्र प्रमुख गोष्ठी हाम्रो यो महिनाको 30 गते गएर अन्तिम हुनेछ पहिलो चरणमा, भने दोस्रो चरणमा हामीले फेरि आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ भन्दै वित्तीय संस्थाले फेरि पनि वित्तीय संस्थाले सधैँभरि ग्राहकमुखी सेवा ल्याएर सबैको मन जितेर अगाडि बढ्ने योजना रहेको छ। जय साधना। हस्, धन्यवाद। ग्राहक 8.5 करोड अनि अर्को यता के शाखा पदमपुर शाखा, बसन्तपुर शाखा। पदमपुरमा चाहिँ कति छन्? पदममा पनि 1000 चाहिँ त्यहाँ हो, मैले यता सम्झेछु 1000 सदस्य हुनुहुन्छ, 1000 को हारिमा सदस्य हुनुहुन्छ हजुर। बसन्तपुरमा 1200 जना हुनुहुन्छ। कति छ त्यहाँ लगानी? बसन्तपुरमा 7 करोड छ सर। यता पदमपुरमा? पदमपुरमा त्यही 8 करोडको हारिमा छ।
शीर्षक उद्यम कृषि उत्पादनशील क्षेत्र में लगानी हमें उत्पादनशील होने क्षेत्र में लगानी सामयिक खासगरी अलग कृषि पशुपालन व्यवसाय शिक्षा क्षेत्र में भितो राखे कम ही तर उद्यमशीलता में हमी लगानी होटल व्यवसाय साना घरेलू उद्योग खोलने को लगी सर्वप्रथम तो हमी कृषि प्राइवेटी हम कर्जा चितवन छिरेको दुई वर्ष साढ़े दुई वर्ष कम्प्लिट भयो तीन वर्ष में अब चलते हमी हाम्रो ब्याज दर चाहिँ 14-15% छ कृषिमा पनि हाम्रो 14% कर्जा पनि छ ठुलो परियोजनाको हकमा ठुलो कर्जाको व्यवसाय दर्ता भएको हकमा होइन भने बढीमा चाहिँ 15% सम्म कर्जाको ब्याज छ जस्तो म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु कुनै कुनै चाहिँ ऋण खाएको मान्छेले तिर्न नसकिने अवस्थाहरू त्यसमा परिवर्तन गर्न सक्छ अब त्यसमा हामीले गरिबलाई लगानी गर्छ एकदम एकदम कसैको चाहिँ बुद्धि हुन्छ कसैको बुद्धि हुँदैन नि त अब जस्तो ग्रामीण क्षेत्रको चाहिँ समुदाय कस्तो पनि हुन्छ भने बाह्र किनेर भने काटेर खाइदिने लगन त बैङ्कको लगन डुबेखेरि उनीहरू आफै डुबे हो त्यस्तो अवस्था उनीहरू तिर्नै नसक्ने अवस्था भयो भने के हुन्छ होइन यो स्वाभाविकले लिने कुरा पनि छैन मैले भनेको कुरालाई प्लस जोड्ने भने तपाईँको प्रेस मिटको प्रेस विज्ञप्तिको अन्तिम अन्तिम शब्दमा नकारात्मक कुरा मात्र नहेर्नु सकारात्मक कुरा नि हेरिदिने गर्नु नकारात्मक कुरा मात्रै आयो यसो सकारात्मक कुरालाई झल्काइदिनु भन्न खोजेको कुराको केही पक्ष लघुवित्तको एउटा जति जे भन्यो भने सामूहिक रूपमा गर्ने तर चाहिँ ब्याज दरमा अलिकति उच्च किसिमको ब्याज दर गर्ने भोलि तिर्न नसक्ने हुँदाखेरि त्यो अलि हाइपरटेन्सनमा गएर विशेष गरी हामीले तल खुलाएकै कारण के भने काहीँ कतै केही विकृतिहरू सुन्नमा पाइन्छ देख्नमा पाइन्छ होइन त्यो हाम्रो चाहना होइन भन्ने हो तर हामी पहिलो कुरो ब्याज दर प्रसङ्गमा के भने अहिले यहाँहरूलाई पनि थाहा छ वर्तमान अवस्थामा तरलताको धेरै उच्च चाप छ अहिले लघुवित्त वित्तीय संस्थाले को पनि स्रोत भनेको बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर त्यसपछि सदस्यहरूलाई लगानी गर्ने हो र अहिले यतिखेर लघुवित्त वित्तीय संस्थाले होलसेल बोरिङ संस्थाहरूसँग 14% 15% कर्जा लिइरहेको अवस्था छ अहिले कर्जा पाउन गाह्रो छ भने हामी यति हुँदाहुँदै पनि होइन हाम्रा सदस्यलाई हामीले चाहिँ आर्थिक भार थुपर्न हुँदैन समस्या परेको अवस्थामा हामी बाँच्न चाहिँ पर्छ तर समस्याको भार थुपर्नु हुँदैन भनेर हामीले 15% यो राष्ट्र बैङ्कले नै 15%भन्दा बढी लिन पाइँदैन 15% लिन पाइन्छ भन्ने छ र त्यसलाई पनि हामीले कुनै कुनै कर्जाका शीर्षकहरू हामीले अझ 15 लिन पाउने भए पनि हामी 14% गरेका छौँ त्यसमा हाम्रो एउटा विकट जोखिम व्यवस्थापन कर्जा भन्ने छ हिजो कोभिडको व्यवस्थापन गर्नको लागि सदस्यहरूलाई हामीले थप कर्जा दिनुपर्ने थियो त्यो थप कर्जा हामीले 14% लगानी गरेका छौँ र अहिले पनि कुनै कर्जा धेरै कर्जा लिएपछि धेरै किस्ता तिर्नुपर्ने हुन्छ ती सदस्यहरूलाई अलिकति ब्याजमा कम गऱ्यो भने 1% ब्याज कम गऱ्यो भने केही न केही सहुलियत हुन्छ भनेर हामीले चाहिँ अलिकति ठुलो परियोजना गर्ने सदस्यहरू अथवा 5 लाखसम्म पैसा लिएर चाहिँ व्यवसाय गर्ने सदस्यहरूलाई हामीले 14% कर्जा लगानी गरेका छौँ यसरी हामीले अहिले मार्केटमा जे जसरी पैसा पाउँछौँ त्यसैलाई नै आधार मानेर कर्जाको ब्याज दर गणना भएको कारणले ब्याज दरमा अहिले एकदमै न्यूनतम छ जुन अहिले कमर्सियल ब्याङ्कले पनि 14-15% लगानी गरेका छन् डेभलपमेन्ट ब्याङ्कले 15% लगानी गरेका छन् 16%सम्म लगानी गरेका छन् भने अब जहाँसम्म सरले कुरा गर्नुभयो सदस्यलाई अप्ठ्यारो परेको अवस्थामा हामी स्वाभाविक रूपमा यो संस्थाको नेचरै बिना धितो कर्जा उपलब्ध गराउने नेचर हो र त्यसले गर्दाखेरि हामी 20 वर्ष जागिरी जीवन बिताउँदै गर्दाखेरि हामीलाई पनि अनुभवले के भने मान्छे जो मान्छे विपन्न छ जो मान्छे गरिब छ त्यो मान्छे इमान्दार हुन्छ र उसले पैसा तिर्छ भन्नेमा संस्था विश्वस्त छ यो कार्यक्रमले पनि त्यो भन्छ र हामी ओहो भोलि पैसा कसैले तिरेन भने चाहिँ धेरै ब्याज लिन्छौँ आम्दानी गर्छौँ त्यहाँबाट परिपूर्ति गर्छौँ भन्ने उद्देश्यका साथ यो सञ्चालन भएको पनि होइन ब्याज दर निर्धारण भएको पनि होइन
र अब कहिलेकाहीँ कहिलेकाहीँ हामीसँग लाखौँ मान्छेहरू लाखौँ चाहिँ घर परिवारहरू हुँदै गर्दाखेरि उहाँहरूले चाहँदा चाहँदै पनि व्यवसाय फेल हुनसक्छ र त्यसले गर्दाखेरि किस्तामा कहिलेकाहीँ ढिलो हुनसक्छ कहिलेकाहीँ अप्ठ्यारोपना हुनसक्छ त्यस्तो अवस्थामा हामीले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ उहाँहरूलाई हामीले किस्ता तिर्नको लागि उहाँको परियोजना सफल बनाउनको लागि वित्तीय संस्थाले उहाँलाई समय दिन्छ काउन्सिलिङ गर्छ त्यो अनुसारको पैसा नआइन्छ उहाँले तिर्न नसकिन्जेलसम्म एउटा वित्तीय संस्थाको नीतिगत व्यवस्था अनुसारको कर्जा प्रोभिजन गर्छ र उहाँलाई सक्षम भएपछि उहाँले तिर्न सक्ने अवस्था आएपछि फेरि असुलोपर गर्दै आएको छ जस्तो कि यो दर्ता गर्ने लोन कसरी कृषि लोन भनेर त्यस्तो हाम्रो लघुवित्त वित्तीय संस्थाको ब्याज दरकै कुरा गर्दाखेरि लागत बढी लागेको हुन्छ लागत कसरी बढी लाग्छ भने हजुरको घर दैलो गएर सेवा दिनुपर्ने हुन्छ घर दैलो गएर सेवा दिएको सेवामा कर्मचारी घर दैलोमा खटाउँदाखेरि बढी चाहिँ बढी समय कर्मचारीले बढी समय पनि दिनु पऱ्यो त्यसपछि एउटा कमर्सियल ब्याङ्कले 1 करोडको फाइल लगानी गर्छ भने लघुवित्त संस्थाले त 5,000देखिबाट सुरुवात गर्नुपर्ने हुन्छ उसको अपरेसन कस्ट पनि हाई भएको अवस्थाहरू हुन्छ र कृषिमा ब्याज दर छुट्टै अरू कमर्सियल ब्याङ्क जस्तो वाणिज्य ब्याङ्कको जस्तो कृषिमा ब्याज दर छुट्टै भन्ने छैन अहिले हामीले 14 आइसियु सरले पनि भनिसक्नु भएको छ हामी 14-15%सम्मको कर्जा लगानी गर्छौँ एउटै ब्याज दर भयो हाम्रो हजुर एउटै ब्याज दर छ कृषिमा त्यस्तो ब्याज दर छुट भनेर चाहिँ अहिले भोल्युममा चाहिँ फरक छ हाम्रो हजुर जस्तै कुनै ग्राहकले चाहिँ ठुलो कर्जा लियो भने उसलाई हामीले 1% डिस्काउन्ट गरेका छौँ जुन दाजुको पोजिसनको विषयमा उहाँले बोल्दाखेरि हजुर बोल्न खोज्नुभएको थियो त्यही विषयमा छुट्टै केही प्रष्ट धारणा छ र तपाईँले भन्नुभयो भन्यो नि त ब्याज दरकै कुरा होइन यही नकारात्मक सकारात्मक भन्ने विषयको यसको नकारात्मक र सकारात्मक तपाईँको मौका पनि आओस् त्यसपछि यसलाई बन्द गर्नु हजुर हजुर यो सकारात्मक र नकारात्मक धारणा भनेको मैले मेरो पनि लघुवित्त क्षेत्रमा 20 काम गरिराखेको छु मैले 2 दशक यो क्षेत्रमा बिताएँ जबकि मेरो आफ्नै उमेर चाहिँ 16 थियो लघुवित्त क्षेत्रमा मैले जहाँ गएर पनि मेरो चाहिँ आजै पनि मैले विभिन्न किसिमको स्टोरीहरू छन् मेरो आफ्नै स्टोरीहरू छन् जागिरी जीवनमा धेरै स्टोरीहरू छन् ताकि जागिरी जीवनमा जागिर खाएर 20 अवधिमा कसैले के जोड्नु हो भनेर मलाई पर्सनली रूपमा सोध्ने हो भने मैले केही पनि जोडेको छैन मात्रै म एउटा चाहिँ श्रीमानको कमाइ खानु नपरेको महिला हुँ भनेर मात्रै इन्ट्रोडक्सन गराउन सक्छु कसैले मेरो प्रोपर्टी सोध्ने हो भने मैले आजसम्म मेरो लागि श्रीमानको मेरो खर्चको लागि मैले श्रीमानसँग हात पसार्नु परेको छैन म आत्मनिर्भर छु तर अहिलेसम्म लघुवित्त संस्थालाई लाउँदै गरेको ब्लेमको कुरामा लघुवित्त संस्थाले गरेको राम्रा कामको चाहिँ हाइट भइदिएको अवस्था छ जुन बिग्रेको कुरा छ त्यो न्युजमा आइदिन्छ त्यसलाई चाहिँ हाइलाइट गरिन्छ मेरो 20 उमेरमा अवधिमा तमाम दिदीबहिनीको चाहिँ आर्थिक रूपले परिवर्तन गरिएको छ आफ्नै हातले 10,000 रुपियाँ 1,00,000 रुपियाँ दिएका दिदीबहिनीहरू आज करोडपतिको मालिक भइसक्नु भएको अवस्था छ भने म जागिर खाने मान्छे जस्ताको जस्तै छु जागिरमा अहिले पनि फ्रस्ट्रेसन छैन अहिले पनि फ्रस्ट्रेसन छैन जागिरमा म 1 बजे 2 बजे राति पनि म आइएम रेडी भनेर जति बेला पनि म हिँड्छु अहिले पनि मलाई फ्रस्ट्रेसन छैन किन छैन भने मैले चाहिँ तमाम दिदीबहिनीहरूको जीवनमा परिवर्तन गरियो यो एउटा पवित्र क्षेत्रमा म लागेँ मलाई एकदमै गौरव छ म एकदमै चाहिँ मलाई त्यो एउटा आत्माबल छ एउटा इनर्जी छ मलाई बाहिरबाट सोध्ने मान्छेहरूले तपाईँ के खाएर हिँड्नुहुन्छ भनेर भनिरहनु भएको हुन्छ म जतिखेर पनि म दिनभरि स्टेजमा बोल्न पनि सक्छु म रातभरि चाहिँ नसुतिकन काम गर्न पनि सक्छु मलाई त्यो प्रेरणा कहाँ छ भने मैले त्यो सम्झिन्छु सफल भएको दिदीबहिनीको कथा जुन दिदीबहिनी आज हिजो चाहिँ 2 छाक खान नसक्ने मान्छेहरू आज करोडपतिको मालिक भइसक्नु भएको छ त्यो हेरिरहँदाखेरि जागिरमा सबभन्दा सन्तुष्टि र सबभन्दा धनी मान्छे चाहिँ म एकजना छु है पैसाले मात्रै हुँदो रहेछ मलाई आत्मा मान्छेलाई सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि रहेछ भन्ने चाहिँ मलाई लाग्छ
र अहिले विगतमा त्यो किसिमको अलिकति विकृतिको प्रविधिहरू अलिक कम थिए। अहिले वित्तीय क्षेत्रमा मैले अघि नै पनि भनेको छु एक किसिमको विकृतिहरू देखा परेको अवस्था छ र अलिकति बिग्रेको कुरा जुन छ त्यसलाई चाहिँ अलिकति हाइलाइट गरेर न्युजमा आइदिने राम्रा कुरा गरेको कुराहरू चाहिँ त्यो चाहिँ ओझेलमा पर्दिने अवस्थाहरू छ। हाम्रो आग्रह अहिले साँच्चै भन्ने हो भने एउटा वित्तीय पैसाको मुख देख्न पाउनु भएको ग्रामीण भेगमा यदि पैसाको मुख देख्न पाउनु भएको भनेको लघुवित्त वित्तीय संस्थाहरूले गरेर सेवा दिइसकेपछि नै हो। अहिले धेरै हदसम्म घरेलु हिंसाहरू अन्त्य भएको अवस्थाहरू छ। ग्रामीण भेगमै जाने हो भने पनि मैले मुगुको दिदीबहिनीसँग पनि काम गरेको छु, मैले काठमाडौँको दिदीबहिनीसँग पनि काम गरेको छु, मैले ओभरअल नेपालको दिदीबहिनीको कथा व्यथा कस्तो छ भन्ने कुरा मैले एकदमै बुझेको छु। हिजो अत्यन्तै घराइसी हिंसाबाट एकदमै पीडित हुने महिलाहरू आज बिस्तारी बिस्तारी चाहिँ यो घरेलु हिंसाको दर चाहिँ कम हुँदै गएको छ। त्यो कम हुनुको कारण भनेको मेन कारण भनेको एउटा मेन यो उन्मूलन गर्ने काम भनेको लघुवित्त वित्तीय संस्था नै हो। लघुवित्त वित्तीय संस्थाको उद्देश्य भनेकै मैले अघि नै पनि भनेको छु महिलालाई आर्थिक रूपले सक्षम बनाउनु, नेतृत्वमा लाउनु र उद्यमशील बनाउनु ताकि महिला आफैले चाहिँ गरी खाने आफैले चाहिँ सक्षम हुन् र पुरुषबाट नहिपुन्। अहिले अधिकांश घटनाको प्रविधिहरू हेर्दै जाने हो भने विभिन्न किसिमका घटनाहरू घट्छन्। घटनाको प्रविधि समाजमा महिला सम्बन्धी घटेका घटनाहरूको प्रविधि हेर्दै जाने हो भने अन्तिम आर्थिक कुरालाई जोडिएको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि महिलालाई एउटा सबल बनाउने र म आफै पनि एउटा महिला भएको कारणले गर्दाखेरि र 20 वर्षदेखि लगातार रूपमा मैले महिलाकै क्षेत्रमा यो 2 दशक बिताइसकेको कारणले गर्दाखेरि पक्कै पनि यो अहिले जुन गरेको एउटा पवित्र कार्य छ, यो पवित्र कार्य पवित्र उद्देश्य जतिसुकै ठुला ठुला भाषण गरेर ठुला ठुला भाषणमा चाहिँ शब्दमा लेखेर मात्रै हुँदैन, जबसम्म आर्थिक रूपले परिवर्तन हुन सक्दैन, जबसम्म आर्थिक रूपले परिवर्तन गर्न सकिँदैन त्यो भाषणमा मात्रै सीमित भइदिन्छ। हामीले चाहेको भनेको आर्थिक रूपले परिवर्तन गर्नुपर्छ, आर्थिक रूपले महिला सक्षम हुनुपर्छ। यदि आर्थिक रूपले सक्षम भइयो भने मात्रै तमाम किसिमको विभेदलाई हटाउन सकिन्छ, तमाम किसिमको उत्पीडनलाई घटाउन सकिन्छ र एउटा समाजमा चाहिँ एउटा परिवर्तन गर्न सकिन्छ। महिला एउटा ले चाहिँ परिवर्तन गर्न चाहियो भने पुरुष एकजना शिक्षित भयो भने ऊ एउटा मात्रै शिक्षित हुन्छ, यदि महिला शिक्षित भयो भनेदेखि उसले परिवार शिक्षित पार्छिन् भनेको जस्तै यदि महिला आफू स्वावलम्बी भइन् भने उसले चाहिँ घर परिवारलाई छिट्टै नै उम लाग्ने छिट्टै नै एउटा सम्पन्न बनाउने चाहिँ महिलाको एउटा उद्देश्य हुन्छ र यही ध्येयका साथ लघुवित्त वित्तीय संस्थाले एकदमै ग्रामीण भेगका जुन जसको हातमा सिप छ जाँगर छ केही गर्छु भन्ने एउटा उत्सुकता पनि छ तर पैसा छैन भने बिना धितो सरल सहज रूपमा घर आँगनमै गएर सेवा दिन्छ। त्यो कारणले गर्दाखेरि पनि महिलालाई यदि आर्थिक रूपले सम्पन्न बनाउने एउटा अवसर भनेकै लघुवित्त वित्तीय संस्था हो। हस्, धन्यवाद।